काली बुच्ची मसानी काली बुच्ची मसानी नानीको बोडा आयो नानी बोडाले के ल्याइन्छ मलाई भन्दा नाम के गर्न बिस्कुट त्या अम्ली हातमा नलाउ नि त अम्ली हातमा नला त के ल्याइन्छ भन्नु न नानी मम्मीले कसरी कुर्छ नानी मम्मीले कसरी कुर्छ उठेर नाच्नु त एकचोटि अलिकति बलगम किनिदिन्छु ल उठेर हो त्यो मजा कसले ल्याइदियो मामुले कुन मामुले ठुलो मामुले सबै ठुलो मामुले ल्याइदियो होइन होला ह तिम्रो मामुले चाहिँ ल्याइदिएन तिम्रो मामुले चाहिँ ल्याइदिएन हो र आज बोडाले के ल्याइन्छ तँलाई इलामबाट के बिस्कुट ल्याइन्छ अरे भन त ल के ल्याइन्छ अरे बिस्कुट भन त उयो खेल्ने गाडी नि ल्याइन्छ अरे गाडी कसरी कुदाउँछ आज राति त मम्मीसँग नसुत्नु ल साह्रो बुबु खाने हेर्छ तँले मम्मीको यत्रो बडा होला नि बुबुको माम खान्छ हौ यस्तो हुन्छ र कुरी हुन्छ नि कसरी खान्छ बुबु देखा त छोरी बुबु कसरी खान्छ त देखाउनु न बुबु कसरी खान्छ हो त देखाउनु न देखाउनु त छिटो है अब बोडा आउँदैछ अरे नानीको बोडा आउँदैछ अरे अब आउँदैछ अरे बाइकमा गुटुटुटु नानी बोडा केमा आउँछ बाइकमा गाडीमा निन्द्रा लाग्यो हौ हजुर ताला मुनि होला हजुर बाजे भन्नु ल हजुर बाजे भन्नु त अनि हजुर बाजे भन्नु न हजुर बाजे भन्नु न मुसा आयो त्यताबाट मुसा छ्या कति नराम्रो नि रुएको किन रुएको नानी मम्मी कहाँ गयो तल आज बोडाले के ल्याइन्छ नि लामाबाट भन् त तल बोडाले के ल्याइन्छ भन् त के ल्याइन्छ भन बोडाले कति ल्याइन्छ मिठी दियो भन् त उयो मिठी कति ल्याइन्छ भन् त ल उठेर भन्नु न तिनवटा भनेको कतिवटा के ल्याइन्छ अरे दबाई चाहिँ किन मम्मी आया भयो कुन ठुलो मम्मी कि कुन मम्मी ठुलो मामु आया भयो रे होइन होला हौ कहिले हौ अनि अस्ति भाउ निको भइसक्यो नि अनि अहिले त लुगा नि ल्याइन्छ होला ठुलो बडाले हो त्यो कसले ल्याइदियो ए आज त मामु छैन ठुलो मामुसँग सुत्नु ल ल बाबासँग सुत्ने ठुलो मामुसँग सुत्ने ठुलो मामुसँग सुत्ने हो र ठुलो मामुले राति कुर्दैन कि त कुर्दैन बोडा छिटो आउनु भन् त बोडा मलाई धेरै मिठा ल्याइदिनु भन् त उठेर भन्नु न उठेर मलाई भन्दा लु म यहाँ भिडियो पठाइदिन्छु नि नानीलाई ल कुकु कुकु बोडा आयो बाइक बज्दैछ बोडा आयो बोडा आयो बाइक बज्दैछ बोडा आयो त बाइक बज्दैछ बोडा आयो भन्दै बोला त बोडा भन्नु न बोडा
त्यो र मुसा आयो त्यहाँ मुसा आयो मुसा आयो उठ्नु मुसा आयो उठ्नु छिटो ल एकचोटि नाचेर देखाउनु न नाचेर देखालु यसो गर्नु त